नेपालमा बसेर नेपालको राजनीतिकमा रहेर नेपालकै विरुद्धमा बोल्ने सरिता गिरी को हुन् त? बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से सम्माननीय राष्ट्रपति महोदय के मुख से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाए। किन यसरी नेपालको राजनीतिकमा भारतीयहरूलाई प्रवेश गराइँदैछ? नेपालमै जन्मिएको, हुर्किएको, वंशजको आधारमा नागरिकता पाएको मानिसलाई जतिको माया त्यो बाहिरबाट आएको मानिसलाई पक्कै पनि देशको माया हुँदैन। के सरिता गिरीलाई कारबाही गर्न सक्दैन नेपालले? यदि भारतको संसद भवनभित्र रहेर कोही पनि व्यक्तिले पाकिस्तानको सपोर्ट गरेर कुनै अभिव्यक्ति दिन्छ भने त्यसलाई त्यहाँका जनताले पनि छोड्दैनन् र त्यो त्यहाँको सरकारले पनि छोड्दैन। तर नेपालमा किन यस्तो छाडातन्त्र? जसले जे बोलिदिए पनि भयो, जसले जे गरिदिए पनि भयो, यस्तो किन? नेपालका मिडियाहरूको हेर्नुहोस् त हालत के छ। देशको विरुद्धमा, राष्ट्रको विरुद्धमा अभिव्यक्ति दिने व्यक्तिलाई नै खोजी उसको अभिव्यक्तिहरूलाई हाइलाइट गरिराखेको छ नेपालको मिडियाहरूले। नेपालको मिडियाहरूले पनि उनको खेदो खन्नुपर्ने होइन र? जसरी हाम्री चेलीलाई इन्डियामा भारतीय मिडियाहरूले यसरी खेदो खनेको थियो, त्यस्तो गर्न सक्दैन हाम्रो नेपालको मिडियाहरू। त्यति कमजोर छ त्यति, र यस्तो अभिव्यक्ति दिनेलाई राष्ट्रघातीको मुद्दा लगाएर जेल कोस्नुपर्छ या यस्ता व्यक्तिलाई देश निकाला गरिनुपर्छ, नत्र भने। अझैसम्म पनि यस बीजीटीभी च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै सब्स्क्राइब गरी बेल आइकनलाई थिच्नुहोस्। दर्शकबिन, भर्खरै नेपालमा नयाँ नक्सा सहितको संविधान संशोधन विधेयक पारित भएको छ र यो विधेयक पारित हुने बेलामा चाहिँ एकजना नेपालको सांसद सरिता गिरी चाहिँ बैठकबाटै निस्किनु भएको छ, बाहिरिनु भएको छ। उहाँले यो संविधान संशोधन विधेयकमा आफ्नो उपस्थिति जनाउनु भएन र उहाँले केही दिन यतादेखि नेपालको राष्ट्रियताको विरुद्धमा आफ्नो अभिव्यक्ति दिइरहनु भएको थियो र उहाँले संसदमा हिन्दी भाषामा आफ्ना कुराहरू राख्नु भएको थियो र उहाँको चर्को आलोचना पनि भइरहेको थियो र उहाँलाई नेपालका केही युवाको समूहले घरमा गएर नारा जुलुस पनि गरेको थियो र उहाँको गेट पनि फोडिदिएको थियो। सुन्नमा आएअनुसार ती युवाहरूलाई अहिले प्रहरीले नियन्त्रणमा लिएको छ भन्ने मैले सुनेको छु। बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से सम्माननीय राष्ट्रपति महोदय के मुख से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाए। नेपालमा बसेर नेपालको राजनीतिकमा रहेर नेपालकै विरुद्धमा बोल्ने सरिता गिरी को हुन् त? सरिता गिरी भारतबाट विवाह गरेर नेपालमा आएकी अङ्गीकृतधारी सांसद हुन्, जुन हाम्रो नेपालको सांसद जस्तो गरिमामय पदमा उनी छिन्। अब अचम्म लाग्न सक्छ, भारतमा जन्मिएकी, भारतमा हुर्किएकी र नेपालमा आएर नेपालको संसद भवनभित्र कसरी छिर्न सकिन् र कसरी उनी त्यहाँ आइन्। यो नेपालको राजनीतिक अवस्था भनौँ या के भनौँ, यो विडम्बना हो। भारतमा जन्मिएको, हुर्किएको, भारतमै गरेको मानिसले नेपालको राजनीतिकमा कसरी प्रवेश गर्न सक्छ? यो सिस्टमलाई हामीले एकदमै हटाउनुपर्छ। अङ्गीकृतलाई अरू सबै अधिकार दियोस्, तर राजनीतिकमा अधिकार नदियोस्, किनकि यसले एकदमै देशलाई हानि पुर्याउँछ। त्यसको पछिल्लो ज्वलन्त उदाहरण हो सरिता गिरी। सरिता गिरी भारतीय चेली हुन् र उनले पछिल्लो अवस्थामा एकदमै नेपालको विरुद्धमा अभिव्यक्तिहरू दिइरहेकी छिन्। किन यसरी नेपालको राजनीतिकमा भारतीयहरूलाई प्रवेश गराइँदैछ? पक्कै पनि सरिता गिरीले आफ्नो देशप्रति माया गर्नु स्वाभाविक कुरो हो। उनी भारतकी हुन्, उनले भारतको सपोर्ट गर्नु स्वाभाविक कुरा। तर नेपालमा कसरी भारतीयलाई चाहिँ नेपालको राजनीतिमा चिन्न दियो? यो सिस्टम चाहिँ अन्त्य गर्नुपर्छ। जसरी पनि सबैजनाले यो सिस्टमको विरुद्धमा आवाज उठाउनै पर्छ। नेपालको राजनीतिमा अङ्गीकृतहरूलाई बन्देज लगाउनै पर्छ, किनकि आफ्नै देश नेपालमै जन्मिएको, हुर्किएको, वंशजको आधारमा नागरिकता पाएको मानिसलाई जतिको माया त्यो बाहिरबाट आएको मानिसलाई पक्कै पनि देशको माया हुँदैन। उसलाई आफ्नै देशको माया हुन्छ। भनिन्छ नि, माइतीको कुकुर पनि प्यारो हुन्छ। गङ्गा चौधरीले भन्नुभएको थियो, माइतीको कुकुर पनि प्यारो हुन्छ। कसैले आफ्नो माइतीको कुकुरलाई समेत गाली गर्यो भने पनि एकदमै मन दुख्छ, चोट लाग्छ। त्यस्तै सरिता गिरीलाई पनि चोट लागेको छ। भारतले जुन नेपालको भूमिलाई आफ्नो भनेको छ र नेपालले पनि त्यो भूमिलाई चाहिँ नयाँ नक्सा मार्फत हाम्रो हो भनेर जुन ठोकुवा गरेको छ, त्यो कुरालाई लिएर उनलाई चित्त दुखेको छ, किनकि उनी भारतीय चेली हुन्। उनलाई भारतको सपोर्ट गर्नु स्वाभाविक हो। जसरी भारतमा जुन चर्चित अभिनेत्री हुन्, जुन नेपाली चेली हुन्,
उनले नेपालमा भारतमा रहेर पनि नेपालको सपोर्टमा कुरा किन राखिन् भन्दाखेरि उनी नेपालकी चेली हुन्, त्यसैले नेपालको उसमा कुरा राखिन्। त्यस्तै अब नेपालमा रहेर सरिता गिरीले पनि अब भारतको चेली भएको कारणले भारतको सपोर्ट गरिरहेकी छन्। यो त एकदमै क्लियर कुरा हो। तर यो अवसर चाहिँ उनलाई कसले दियो? संसद भवनभित्र छिर्ने अवसर चाहिँ कसरी आयो, के छ यो चाहिँ हामीले बन्द गर्नै पर्छ, नत्र भने देश एक दिन सकिन्छ। त्यसैले अनि अर्को कुरा, यो संसद भवनभित्र मजाले हिन्दीमा कुरा गर्ने र नेपालको के अरे भाषा भनेको हिन्दी हो, हिन्दी प्रमुख भाषा हो भन्ने जस्ता अभिव्यक्ति दिने सरिता गिरीलाई किन कारबाही गरिँदैन? किन कारबाही गर्दैन सरकारले? के सरिता गिरीलाई कारबाही गर्न सक्दैन नेपालले? यदि भारतको संसद भवनभित्र रहेर कोही पनि व्यक्तिले पाकिस्तानको सपोर्ट गरेर कुनै अभिव्यक्ति दिन्छ भने त्यसलाई त्यहाँका जनताले पनि छोड्दैनन् र त्यो त्यहाँको सरकारले पनि छोड्दैन। तर नेपालमा किन यस्तो छाडातन्त्र? जसले जे बोलिदिए पनि भयो, जसले जे गरिदिए पनि भयो, यस्तो किन? यसको विरुद्धमा हामी बोल्नै पर्छ। जसरी पनि नेपालमा रहेर, नेपालको राजनीतिकमा रहेर नेपालकै विरुद्धमा अभिव्यक्ति दिँदा समेत केही पनि गरेको छैन। उनी छाती फुलाएर हिँडिरहेकी छिन्, एकदमै मजाले फ्रिडम रूपमा आफ्नो अभिव्यक्ति दिइरहेकी छन्। र नेपालको मिडियाहरूदेखि मलाई अचम्म लाग्छ। हेर्नुहोस् त, नेपालकी चेली मनिषा कोइरालाले नेपालको सपोर्ट गर्दाखेरि भारतमा कति धेरै टर्चर दिइयो, कति धेरै टर्चर खेप्नु पर्यो मिडिया मार्फत, भारतीय मिडिया मार्फत मनिषा कोइरालाले। तर नेपालका मिडियाहरूको हेर्नुहोस् त हालत के छ? देशको विरुद्धमा, राष्ट्रको विरुद्धमा अभिव्यक्ति दिने व्यक्तिलाई नै खोजी उसको अभिव्यक्तिहरूलाई हाइलाइट गरिराखेको छ नेपालको मिडियाहरूले। नेपालको मिडियाहरूले पनि उनको खेदो खन्नुपर्ने होइन र? जसरी हाम्री चेलीलाई इन्डियामा भारतीय मिडियाहरूले यसरी खेदो खनेको थियो, त्यस्तो गर्न सक्दैन हाम्रो नेपालको मिडियाहरू। त्यति कमजोर छ, त्यति हिम्मत नभएको छ नेपाली मिडिया कि उतैबाट चल्छ सबै, दानापानी सबै उतैबाट आउँछ र आफ्नो दानापानीको के भन्छ नुनको सोझो गरेको नेपालको मिडियाहरूले। सरिता गिरीको अभिव्यक्तिहरूलाई हाइलाइट गर्दै किन राखिन्छ? उनलाई खोजी इन्टरभ्यू किन ल्याइन्छ? यो चाहिँ मलाई अचम्म लाग्छ। यदि भारतमा कसैले पाकिस्तानको सपोर्टमा अभिव्यक्ति दिन्छ भने त्यसलाई त्यहाँ बाँच्नै सक्ने आधार नै हुँदैन कि? त्यस्तो हुन्छ त्यहाँ। मिडियाहरूले पनि त्यही अनुसारको व्यवहार हुन्छ र नेपाली त्यहाँको भारतीय जनताहरूले पनि त्यही अनुसारको व्यवहार गर्छ। तर नेपालमा हेर्नुहोस् त, नेपालको संसद भवनभित्रै मजाले हिन्दीमा भाषण गरेको छ, हिन्दीमा बोलेको छ। कालापानी लिपुलेख होइन भन्ने, हाम्रो छैन जस्तो अभिव्यक्ति दिएको छ। यस्तो राष्ट्रघाती अभिव्यक्ति दिनेलाई पनि सरकारले केही पनि गर्न सकेको छैन। र सर्वप्रथम यस्ता व्यक्तिहरूलाई राजनीतिकमा छिर्नै दिनै हुँदैन र यस्तो अभिव्यक्ति दिनेलाई राष्ट्रघातीको मुद्दा लगाएर जेल कोस्नुपर्छ या यस्ता व्यक्तिलाई देश निकाला गरिनुपर्छ। नत्र भने यस्ता सरिता गिरी जस्ता व्यक्तिहरू च्याउ उम्रे जस्तै उम्रिँदैछन्। किनकि खुला सिमाना छ हाम्रो र उताका नेपालका नागरिकले भारतीय चेलीलाई बिहा गर्ने, यताको उतालाई बिहा गर्ने चलन छ र अङ्गीकृत नागरिकता पाइहाल्छ। नेपालमा सजिलै छ। अनि राजनीतिकमा प्रवेश गर्यो अनि अङ्गीकृतले भरिएपछि भारतीयले हाम्रो संसद भवन भरिएपछि नेपालको हितमा कुरा हुन्छ त? पक्कै पनि हुँदैन। त्यसैले यस्ता अङ्गीकृतधारी नागरिकताधारीलाई चाहिँ नेपालको राजनीतिमा बन्द लगाउनै पर्छ। यो विषयमा चाहिँ सम्पूर्ण युवाहरूले आन्दोलन गर्न जरुरी छ। अहिले आन्दोलन भइरहेको छ नेपालमा। र अर्को कुरा, यो आन्दोलनमा सरिता गिरी जस्ता देशद्रोहीहरूलाई किन, देशद्रोहीहरूको बारेमा किन बोलिएन? यो आन्दोलनमा सरिता गिरी जस्तो देशद्रोहीको बारेमा नारा जुलुस किन भएन? नारा जुलुस हुन पर्थ्यो। भारतमा यदि कसैले पाकिस्तानको समर्थनमा, कोही नेताले पाकिस्तानको समर्थनमा कुरा राख्थ्यो भने त्यहाँका जनताहरू पुरै उर्लिएर नाराबाजी गर्ने, ढुङ्गामुढा गर्ने, एकदमै तहल्काइ मचाइदिन्थ्यो। तर नेपालको जनताहरू किन चुप भए त? यो आन्दोलनमा त्यो कुरा सरिता गिरीको विषयलाई चाहिँ किन उठान भएन? किनकि यो आन्दोलन मलाई लाग्छ बाहिरबाट सञ्चालित थियो। यो आन्दोलनका मागहरू जायज होलान्, तर यो समय जायज थिएन। नेपालले ऐतिहासिक काम गरिरहेको बेलामा समर्थन गर्नुको साटो उल्टो
आन्दोलन गरेर सरकारलाई असहयोग गर्ने अनि भारतीय मिडियाहरूमा चाहिँ एउटा मसला बनाइदिने यो काम चाहिँ नेपाली जनताहरूले गलत गरेकै हुन्। र आन्दोलन नै गर्नु छ भने सरिता गिरी जस्ता व्यक्तिहरूलाई, जुन भारतबाट आएका व्यक्तिहरूलाई नेपालको राजनीतिमा पूर्ण रूपमा बन्देज गर्नुपर्छ भनेर आन्दोलन गरौँ न। अनि हिसाब किताब त खोज्दै गरौँला, समय छ अझै, अहिले यो लकडाउनको बेलामा छ, हिसाब किताब हामीले माग्दै गरौँला। तर अबको आन्दोलन के हुनुपर्छ भनेपछि नेपालको राजनीतिकमा विदेशबाट आएका कोही पनि अङ्गीकृतधारी नागरिकता भएका व्यक्तिले नेपालको राजनीतिकमा प्रवेशै गर्न नपाउने एउटा माग राख्नुपर्छ। नत्र भने यस्ता सरिता गिरी जस्ता व्यक्तिहरूले नेपाल जस्तो देशलाई, सानो मुलुकलाई धराशायी बनाउनेछन्। एउटा सरिता गिरीले त यहाँ नेपाललाई को राजनीतिकमा पुरै हलचल ल्याइदिएको छ, केही गर्न सकिरहेको छैन, सरकारले कारबाही गर्न सकिरहेको छैन। नेपाली जनताहरूले उसको विरुद्धमा मतलब जुन आन्दोलन भयो त्यसमा उसको विरुद्धमा कोही कसैले अभिव्यक्ति नै दिएनन्। कतिपय ठाउँहरूमा त उसको समर्थनमा उल्टै प्ले कार्डहरू पनि देखियो। यो एकदमै दुःखदायी कुरा हो। र एकजना हुनुहुन्छ नेपालको अर्को सांसद, महिला सांसद हुनुहुन्छ, उहाँ चाहिँ वंशजको आधारमा नागरिकता पाएको सांसद हुनुहुन्छ, उहाँ चाहिँ गङ्गा चौधरी। हेर्नुहोस्, एउटा चाहिँ भारतबाट आएको अङ्गीकृत नागरिकताधारी र एउटा वंशजको आधारमा नागरिकता पाएको वंशजको नागरिकताधारी बिच कति डिफ्रेन्स छ त। हेर्नुहोस्, नेपालमै जन्मिएको, नेपालमै हुर्किएको नागरिकलाई नेपालको माया हुन्छ कि बाहिरबाट आएको मानिसलाई नेपालको माया हुन्छ? पक्कै पनि नेपालमै जन्मिएकोलाई हुन्छ। सरिता गिरीको अभिव्यक्ति हेर्नुहोस्, अनि अर्को गङ्गा चौधरीको अभिव्यक्ति हेर्नुहोस्, एकदमै आकाश पातालको फरक छ। हामी नेपाली जनताहरू चुप लागेर बस्नु हुँदैन। मिडियाहरूले पनि सरिता गिरीलाई हाइलाइटमा लिएर आउने, उसका अभिव्यक्तिहरूलाई एकदमै अगाडि लिएर आउने कामलाई चाहिँ बन्द गर्नुपर्छ। जसरी भारतमा भारतीय मिडियाहरूले आफ्नो देशको बारेमा एकदमै सपोर्ट पोजिटिभ तरिकाले चाहिँ आफ्नो न्युजहरू बनाइराखेको हुन्छ, त्यसरी नेपालको मिडियाहरूले पनि एकजुट भएर यस्ता देशद्रोहीहरूलाई चाहिँ कसरी हुन्छ एकदम बन्देज गर्नैपर्छ। नेपालको मिडियाहरू चाहिँ खोजी यस्ता देशद्रोहीहरूको अन्तर्वार्ता इन्टरभ्यू चाहिँ लिनु हुँदैन, यस्तालाई हाइलाइट गर्नु हुँदैन। इन्टरभ्यू नै लिनु छ भने अलिकति त्यस्तै किसिमका सवालहरू गर्नुपर्छ, न कि चुपचाप गरेर मात्रै काम छैन। त्यसैले सरिता गिरीले आफ्नो देश भारतको सपोर्ट गर्नु स्वाभाविक कुरा लाग्छ मलाई चाहिँ, किनकि उनी भारतीय हुन्, भारतमा जन्मिएको हुन्, माइतीको कुकुर पनि प्यारो हुन्छ। त्यसैले उनले आफ्नो देशको सपोर्ट गर्नु, भारतलाई सपोर्ट गर्नु, उनले सकेसम्म त नेपाललाई नै भारतको जिम्मामा लगाउँ भन्न पनि राजी हुन्छन्, किनकि उनी भारतको मान्छे हो, स्वाभाविक नै हो। भारतको मान्छेलाई नेपालको माया त उनी कुरो भएन। जस्तै नेपालको कोही चेली गएर इन्डियाको राजनीतिकमा प्रवेश गर्यो भने उसले पक्कै पनि नेपाललाई नै सपोर्ट गर्छ, नि भारतकै राजनीतिकमा भयो भने उसले नेपाललाई सपोर्ट गर्छ, यो स्वाभाविक कुरा हो। तर के सिस्टम बन्द गर्न पर्यो भनेपछि नेपालको राजनीतिकमा भारतीयहरूको चाहिँ बन्देज लगाउनुपर्छ। यो भारतीय चाहे जुनसुकै विदेशी होस्, अङ्गीकृतधारी जुन हुन्छ, यिनीहरूलाई चाहिँ बन्देज गर्नैपर्छ नेपालको राजनीतिकमा। अरू कुराहरूमा अधिकार दिइयोस्, तर राजनीतिकमा पूर्ण रूपमा बन्देज लगाउनु पर्दछ। दर्शकबिन, यो भिडियो सक्दो सेयर गर्नु होला र आजलाई यति नै। फेरि बाँकी दिनमा यस्तै विषयलाई लिएर म आउने नै छु। गर्नुहोस् मन लाइक अनि गर्नुहोस् अहिले नै बिजु टिभी सब्स्क्राइब।